मुख्य गल्ती चीन र अमेरिकालाई भन्दै गर्दा पनि सबैभन्दा ठूलो गल्ती हाम्रो राजनीतिक दल र हाम्रो नेतृत्व र हाम्रो सरकारबाट भयो। त्यो आज नेपाली कांग्रेस कम्युनिस्टहरू जुधाउनको लागि डमरू बजाइरहेको छ र नेपाली कांग्रेस पनि कम्युनिस्टहरू एक अर्कालाई सकिनको लागि लड्नको लागि र सिद्धिनको लागि चाहिँ यो एमसीसी चाहिँ गजबको हतियार भएको हुनाले यसलाई अझै गिजल्न चाहन्छ। नेपाली कांग्रेस पनि एमसीसी गिजल्नेमा प्रमुख अस्त्रको रूपमा लागेको छ र यसरी गिजलिएको एमसीसी कांग्रेसले पनि जोगाउन सक्नेवाला छैन। आज एमसीसी यति हामीले गिजल्यौं कि अब यो सम्झौता संसदबाट पारितै भयो भने पनि यहाँ चाहिँ लागू हुँदैन। जबरजस्ती जनतालाई चाहिँ भिडाएर जनतालाई लडाएर जनताको ध्रुवीकृत भएको मानसिकतालाई चाहिँ सत्ता र के अरे शक्ति अनि बुटले बजारेर एमसीसी पास गरेपछिको भोलिको परिणाम के हुन्छ कांग्रेसले सोचेको छ। नेपाली कांग्रेसले त्यसलाई फेरि राष्ट्रघातै देख्दैन। यो यदि साँच्चीकै यसमा राष्ट्रघात नभइदिए भए आज चीन बोल्नुपर्ने आवश्यकता थियो त। कि त यो राष्ट्रघाती हो भन्नु पर्यो कि त हामीले नेपाली कांग्रेस राष्ट्रघाती हो भन्नु पर्यो। सेन्ट्रल लेभलका नेता छन् उनीहरूका छोराछोरी चाहे कम्युनिस्टका हुन् चाहे कांग्रेसका हुन् सबैका अस्ट्रेलिया र अमेरिकातिर या युरोपतिर सेटलमेन्ट भइसकेका छन्। आज कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा कार्टर सेन्टरको चाहिँ नेपालका मेम्बर हुनुहुन्छ। तपाईलाई थाहा छ, दुनियाँलाई थाहा छ। कार्टर सेन्टरको जनताको जनमतद्वारा नै एमसीसीलाई चाहिँ परास्त गर्नुपर्ने शक्ति पर्नेछ। त्यो बाहेक अरू कुनै पनि शक्तिले आज एमसीसी रोक्ने वा एमसीसीलाई उ गर्न सक्ने अवस्था देखिएको छैन। हेर्दा हेर्दै तपाईलाई नेपाल चाहिँ विश्व महाशक्तिहरूको रणमैदान भइसक्यो, क्रीडास्थल भइसक्यो। जे होस् एमसीसी पास भए पनि फेल भए पनि हामी युक्रेनको पोजिसनमा पुग्यौँ। एक न एक दिन हामी कुम्लोको टोरो बोकेर चाहिँ भारततर्फ लम्किनुपर्छ हैन। छिमेकीहरूलाई र हाम्रा चाहिँ दातृ निकाय हाम्रा मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूलाई चाहिँ अनविश्वास गर्दै गयौँ भनेदेखि त्यो अवस्था नआउला भन्न सकिँदैन। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ त लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आराम हुनुहुन्छ लक्ष्मण? एकदम ठिक छ। एमसीसी विरुद्धको आन्दोलनमा त आज गोली चलेर नि एकजनाको त गिरी नै निस्केर एकदमै सिरियस अवस्थामा हुनुहुन्छ भन्ने आयो। तपाईँ पनि एमसीसीको विपक्षमा रहेको होइन। आजको जनलहर देख्दा चाहिँ धेरै जनताहरू स्वतस्फूर्त रूपमा सडकमा आए जस्तो पनि देखियो। कसरी हेर्नुभयो आन्दोलनलाई? अहिले भर्खर हामी यहाँ इन्टरभ्यू सुरु गर्नुभन्दा केही मिनट अगाडि नै बानेश्वरको बुद्धनगरमा गोली चल्दा एकजना 28 वर्षीय हेमराज अवस्थी नाम गरेका व्यक्तिलाई गोली लागेको छ। रबरको गोली हो कि तपाईँलाई त्यो चाहिँ साँच्चीकैको गोली हो त्यो चाहिँ थाहा भएको छैन र उनको अवस्था नाजुक छ भन्ने कुरा आएको छ र हस्पिटलमा लगेको छ। म उहाँ लगायत एमसीसी विरुद्धको आजको आन्दोलनमा सडकमा घाइते हुनुभएका सम्पूर्ण योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरू सबको शीघ्र स्वास्थ्य लाभको कामना होस् र जसरी जनतालाई हामीले आजभन्दा केही दिन अगाडिको अन्तर्वार्तामा भनेका थियौँ गुठी विधेयकमा जस्तो जनताको ठुलो उपस्थितिले मात्र अब एमसीसी रोकिनेवाला छ भन्ने जुन र त्यसको लागि जनतालाई सडकमा आउन हामीले जुन आह्वान गरेका थियौँ त्यही अनुसार जनता सडकमा आउनु भएको छ। यो एकदम स्वागतयोग्य छ। अझै पनि जनताहरूको उपस्थितिले नै हो एमसीसी हामीले रोक्न सक्ने। नभए चीन र भारत अमेरिकाको बिचमा चाहिँ हामी तपाईँलाई चाहिँ दुईटा महाशक्तिको बिचको चेपुवामा पर्ने स्थिति भइसकेको छ। यसबाट रोक्नको लागि यसबाट बच्नको लागि हामीले जनताको जनमतद्वारा नै एमसीसीलाई चाहिँ परास्त गर्नुपर्ने शक्ति पर्नेछ। त्यो बाहेक अरू कुनै पनि शक्तिले आज एमसीसी रोक्ने वा एमसीसीलाई उ गर्न सक्ने अवस्था देखिएको छैन। हुन त आज संसदमा छलफल गर्ने भनिएको थियो। आज 12 गते राखिएको संसद बैठक चाहिँ भोलिको लागि स्थगित भएको छ होइन। भित्रभित्रै संसदीय अङ्कगणितहरूलाई को हिसाब किताब हेरेर समीकरणहरू फेरबदल हुन सक्ने आकलन पनि गरिएको छ होइन। यहाँले कसरी हेर्नु भएको छ? त्यसो गरेर पनि एमसीसी पास हुन्छ? मैले तपाईँको मिडियामा पहिला पनि भनिसकेको छु र म फेरि पनि के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई भने नेपालका राजनीतिक दलहरूले एमसीसीलाई रणनीतिक हतियारको रूपमा प्रयोग गर्न खोजिरहेका छन्। राजनीतिक दलहरू एक अर्काका विरुद्ध एमसीसीलाई चाहिँ रणनीतिक हतियारको रूपमा प्रयोग गर्न खोजिरहेको बेलामा अब यो अङ्कगणित बीजगणित र ज्यामितिका हिसाबहरूबाट होइन। अब एमसीसीबाट देशलाई बचाउनको लागि जनताको जनमतभन्दा ठुलो अरू कुनै पनि शक्ति छैन र जनता नै सडकमा आउनुपर्छ र जनताले नै एमसीसीलाई चाहिँ रिजेक्ट गर्नुपर्ने परिस्थिति छ। किनभने तपाईलाई थाहा छ, हामीलाई थाहा छ, हामीले अन्तर्वार्ता गर्नुभन्दा केही घण्टा अगाडि युक्रेनमाथि रसियाले युद्ध सुरु गरिसकेको छ। युक्रेनका लाखौं करोडौं जनताहरू आज सडक जाम छ। युक्रेनका रेल स्टेसनहरू जाम छ। त्यहाँ चाहिँ भागाभागको स्थिति छ र आफ्नो जन्मभूमि र देश छोड्दै आफ्ना बालबच्चा र परिवारलाई लिएर जनताहरू रुवाबासी गर्दै आफ्ना घर छोडेर भाग्दैछन्। एउटा चाहिँ युरोपको एउटा चाहिँ सुन्दर सहरको रूपमा बसेको युक्रेन केही समयपछि सिरियाको
बसर अल असदको सत्ता जस्तै तपाईँलाई चाहिँ र सिरियाको दमास्कस जस्तै चाहिँ तपाईँलाई चाहिँ एकदमै भूत बङ्गला जस्तो अवस्थामा पुग्नेछ। त्यहाँका तपाईँलाई आरसिसीका ठुल्ठुला बिल्डिङहरू चाहिँ बम हानेर चाहिँ छतबिछत बनाइएका अवस्थामा हुनेछ र देख्दै डरलाग्दो हुनेछ र मानवीय सङ्कट एकपछि अर्को गर्दै चुलिँदै गइरहेको आजको विश्व परिवेशमा हिजोदेखिबाट हामीले भनेका विश्वका महाशक्तिहरू एक अर्काका विरुद्ध चाहिँ शक्तिशाली देखिनका लागि गरिब र निमुखा र कमजोर राष्ट्रहरूमाथि आक्रमण गर्न खोजिरहेका छन्। तिनले चाहिँ दुई तीन कारणले गर्न खोज्दैछन्। एउटा चाहिँ तपाईँलाई यो कोरोना महामारीपछि जुन कोभिड पेन्डामिक पछिको विश्व अर्थतन्त्र चाहिँ ओह्रालो लागिरहेको बेलामा शक्तिशाली भनिएका राष्ट्रहरू शक्तिमा रहिरहनका लागि उनीहरूले तयार गरेका हतियार परीक्षण गर्नका लागि पनि यस्तो अवस्थाहरू सिर्जना गर्दैछन्। आफ्ना हतियार परीक्षण गरेर गरिब र तपाईँलाई चाहिँ अल्पविकसित देशहरूमा कोसिस गर्नेछन्। यसरी युद्धको चाहिँ युद्ध राजनीति गर्नेछन् र यो युद्ध राजनीतिबाट आफू महाशक्ति भइरहेको देखाउन चाहन्छन्। त्यस्तो स्थिति भएको हुनाले हामी जस्ता देशहरूले हामी जस्तो अल्पविकसित देशहरू र त्यो देशका हामी जस्ता सचेत नागरिकले कुनै पनि विदेशी शक्ति राष्ट्रको छेउछा र त्यो शक्ति राष्ट्रले गर्ने गतिविधि चाहिँ के गर्छ भन्ने कुरा पहिल्यै आकलन गरेर हाम्रा आफ्ना स्टेपहरू आफ्ना पाइलाहरू चाल्नुपर्ने स्थिति छ। हामीलाई थाहा छ एमसिसी चाहिँ पारित नगरेको कारण आज श्रीलङ्काको अर्थतन्त्र कुन अवस्थामा पुगेको छ। आज श्रीलङ्का को चाहिँ बन्दरगाहहरू किन सुनसान भइरहेका छन्। आज श्रीलङ्का जस्तो समुद्र र को चाहिँ 24 घण्टा त्यो कोलम्बोका श्रीलङ्काका तपाईँलाई बन्दरगाहमा चाहिँ जहाजहरू आउने र जाने भइरहने श्रीलङ्काको अवस्था कस्तो छ। श्रीलङ्काको टुरिज्म त कोभिडको कारणले संसारको टुरिज्म जस्तै घटे पनि श्रीलङ्का यति छिटै तपाईँलाई आर्थिक सङ्कटको चुलीमा पुग्नुपर्ने स्थिति थिएन। यो श्रीलङ्कालाई चाहिँ यो अवस्थामा पुर्याउने प्रमुख कारण चाहिँ एमसिसी नै हो। त्यसकारणले यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको जुन प्रोजेक्ट नेपालमा हामीले अहिले ल्याउनको लागि यो आज सुरु भएको होइन, 2015देखिबाट सुरु भएको हो। फेरि यो अमेरिकालाई मात्र दोष दिनुपर्ने स्थिति छैन। हाम्रा नेताहरू जसले चाहिँ एमसिसी चाहिँ नेपाल लगायतका अरू देशहरूको लागि चाहिँ अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनले सहशताब्दी विकासका लक्ष्यहरू हासिल गर्नको लागि सहशताब्दीका रणनीतिहरू हासिल गर्नको लागि चाहिँ जुन तरिकाले चाहिँ उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले चाहिँ एमसिसीका प्रोजेक्टहरू र कम्प्याक्टहरू दिने भनेर चाहिँ सार्वजनिक सूचना निकाल्यो। त्यसपछि दरखास्त हाल्ने देशहरूमध्ये नेपालले पनि दरखास्त हालेको हो। अनि त्यता नजाउँ, त्यता गयो भने अलिक बराली त्यसबाट हामी यहाँ आइपुगेको अवस्था हो। आजसम्म कसरी आइपुग्यो भन्ने कुरा त झलनाथ खनाल पनि बोलिरहनु भएको छ, भीमरावल बोलिरहनु भएको छ, सबैजना बोल्नु भएको छ। हामी अलिक फरक डाइमेन्सनबाट यो बहस सुचारू गरौँ भन्ने म चाहन्छु। जस्तो सुन्नु न, आजको त्यो युक्रेनको पोजिसन हेर्दाखेरि, त्यहाँका नागरिकहरूको अवस्था हेर्दाखेरि त्यो सडक जामको फोटो चाहिँ धेरै मिडियाहरूमा आयो, रोइटर्सले खिचेको फोटो होइन। त्यो फोटो हेर्दाखेरि चाहिँ बडो दर्दनाक कहानी लाग्दो स्थिति छ त्यहाँ होइन। नागरिकहरू आफ्नो देश छोडेर, सुन्नुहोस् न, नागरिकहरू आफ्नो देश छोडेर शरणार्थी भएर अरू वेस्टर्न कन्ट्रिजहरूमा सहारा लिन जानु परिरहेको छ अथवा आफ्नै देशको अलिक सुरक्षित ठाउँमा जानु परेको छ। हामी नेपालीहरू भनौँ न, इतिहासदेखि नै कहिले पनि त्यसरी चाहिँ न त देशभित्रै हामी बन्दी भयौँ, न हामी चाहिँ अरूको अधीनमा रह्यौँ होइन। हामीले वास्तविक भन्नु हो भने स्वतन्त्रता सधैँभरि स्वतन्त्र रह्यो र त्यो स्वतन्त्रतालाई चाहिँ त्यति मजाले उपयोग गर्न पायो कि पाएन होइन। यदि एमसिसीलाई त्यही हिसाबले अझै गिजोलियो भने चाहिँ हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। मुख्य प्रश्न चाहिँ यो भयो। यसो तपाईँलाई एमसिसीलाई हामीले अझै गिजोल्यौँ भने त्यो अवस्थामा पुग्छौँ पुग्दैनौँ भन्ने कुरा चाहिँ अबको एमसिसीको परिस्थिति पछिको सेकेन्ड स्टेप के हुन्छ भन्ने कुराले थाहा हुने कुरा हो। तत्कालै हामी त्यो स्थितिमा पुग्छौँ भन्ने कुरा होइन। तर एमसिसीलाई जुन तरिकाले हाम्रो पहिलो पुस्ताका नेताहरूले अहिले गिजोल्नु भयो, यो गिजोलाइको कारणले गर्दा यसको चाहिँ तपाईँलाई चाहिँ मैले हिजो पनि भनेको छु, अस्ति पनि तपाईँलाई भनेको छु र म यो क्लियर के भन्छु भन्नुहुन्छ भने युक्रेन पनि रुस र अमेरिकाकै पेलाइमा पर्यो। हेर्नुहोस्, अमेरिकाले चाहिँ युक्रेनलाई रुसले एकतर्फी पेलिराख्ने होइन, त्यहाँका रसियन भाषा बोल्ने नागरिकहरूलाई पनि रुसले उचालिराख्ने, त्यो हिसाबले पनि त्यहाँ एक किसिमको द्वन्द्वको सुरुवात भयो। अब त्यसका आन्तरिक होइन अन्य कारणहरू त धेरै हुन सक्छन्। त्यस्तै गरी नेपालमा पनि अब चाइनाले हिजो पनि फेरि स्टेटमेन्ट पेलेको छ, दोस्रो पटक यो चाहिँ गिफ्ट हो कि प्यान्डोराज बक्स हो भनेर हिजो चिनिया विदेश मन्त्रालयको प्रवक्ताले भनिसक्नुभयो। तपाईँहरूले उपहार दिन चाहनुहुन्छ भनेदेखि चाहिँ उपहारमा शर्त किन राखेर दिनुभयो, उपहारमा शर्त राखेर दिने हो भनेदेखि उपहार हो कि यो प्यान्डोराजको बक्स हो भनेर भनिसक्नुभयो। यही कुरा योभन्दा पहिला अमेरिकाको सहायक विदेश मन्त्रीको कुरा आइसक्यो। त्यही कुरालाई मैले तपाईँलाई यही भएर त यो दुईवटा महाशक्ति चाहिँ अब नेपालको लागि चाहिँ खतरा भइसक्यो भनेको कारण नै त्यही हो कि नेपाली जनताले चाहिँ फेरि यो बुझेनन् नि त।
हामी पनि पोको पुन्तरो बोकेर भारततिर चाहिँ शरणार्थी हुन जानुपर्छ भन्ने कुरा त बुझेनन् जनता त सडकमा आएनन्। तपाईँले भन्नुहुन्थ्यो नि गुठी विधेयकमा जसरी आउनु पर्यो भनेर, खोइ त गुठी विधेयकमा जति आयो त मान्छे होइन। जनताले जनताको चेतना स्तरले जनतालाई उठ्नुपर्ने स्थितिले जनता उठ्दै हुनुहुन्छ। एकपछि अर्को घटनाक्रमबाट बिस्तारै जनताले पाठ सिक्दै जाने हो। जनता भनेको तपाईँ हामी राजनीति गर्ने व्यक्ति वा समाजसेवा गर्ने माथि पत्रकारिता गर्ने व्यक्ति भन्दा त उहाँहरूको जत्तिकै चेतना स्तर त उहाँहरूको छैन। हाम्रो चेतना स्तरले पो यो घटनाक्रमको यो स्टेप पछिको सेकेन्ड स्टेप के हुन्छ र सेकेन्ड स्टेप पछिको थर्ड स्टेपले कुन परिणाम ल्याउँछ भन्ने कुरा तपाईँ हामी थोरै आकलन गर्न सक्छौँ। तर हरेक जनताले त्यसै गरी आकलन गर्न सक्ने अवस्था त छैन। त्यस कारणले गर्दा यो रह्यो। आज तपाईँ हामी भन्दैछौँ नि युक्रेनमा जो गाडीमा चढेर चाहिँ त्यो स्लोभाकियातिर कुद्दै हुन्छन् जनताहरू, त्यो त तपाईँलाई चाहिँ गाडी भएका धनीहरूको कुरा भयो के। हाम्रा जस्ता तपाईँलाई युक्रेन भन्ने देशका पनि दुर्गम ठाउँमा पहाडमा बस्ने जनताहरूमा जहाँ चाहिँ अहिले तपाईँलाई चाहिँ त्यो रसियाले हानेका तपाईँलाई चाहिँ त्यो ऊहरू खसिरहेको होला, मिसाइलहरू त्यहाँ पड्किरहेको होला, त्यो देख्ने त्यो खिच्ने रोइटर्स पनि त्यहाँ पुग्न सक्दैन के। त्यहाँको परिस्थिति झन् दर्दनाक हुन्छ, झन् पीडादायी हुन्छ। त्यस कारणले गर्दा न तपाईँ हामीले चाहिँ यो भन्दैछौँ कि पिँधमा रहेका जनताका लागि चाहिँ सबैभन्दा धेरै घाटा हुन्छ भन्ने कुरा तपाईँ हामीले भनिरहेको चिज नै त्यही भएर त हो। श्रमजीवी जनता, सर्वहारा जनता, मजदुर, किसान, उत्पीडित जनता, जो मान्छे चाहिँ तपाईँलाई चाहिँ राज्यको मूल प्रवाहमा जोडिन सकेको छैन र राजनीतिक दल र राजनीतिक दलका नेताले तिनलाई चाहिँ भोट ब्याङ्कभन्दा माथि उठ्न दिएका छैनन्। त्यो अवस्थाका जनतालाई उठाउनु पर्यो भनेर हामी त पोलिटिक्स लागेको, तर हामीले नि गर्न सकेका छैनौँ। यो दुर्भाग्यपूर्ण अवस्था पनि हो। तर ती जनतालाई त यसपछिको के अरे तपाईँलाई परिणाम त झन् भयावह हुन्छ भनेर मैले त्यत्तिकै भनिरहेको छु। अहिले भर्खरै तपाईँलाई हामी त यो मात्रै होइन, तपाईँलाई म अहिले बताइदिउँ कि यति धेरै जान्दा जान्दै पनि सर्वदलीय सहमति गरेर एमसिसी जस्तो घातक परियोजना हामी लिन सक्दैनौँ भनेर हाम्रो नेताहरूले चाहिँ फेरि भन्न सक्दो रहेछन्। नेपाली काङ्ग्रेसले त्यसलाई फेरि राष्ट्रघातै देख्दैन। यो यदि साँच्चीकै यसमा राष्ट्रघात नभइदिए भए आज चीन बोल्नुपर्ने आवश्यकता थियो त। नेपाली काङ्ग्रेसले कि त यो राष्ट्रघाती हो भन्नु पर्यो, कि त हामीले नेपाली काङ्ग्रेस राष्ट्रघाती हो भन्नु पर्यो। नेपाली काङ्ग्रेसले नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र नेपाल राष्ट्रको जनताको भन्दा बेसी त हिजोदेखिबाट नै आफ्ना छिमेकीहरूप्रति धेरै सोच्ने हो। टनकपुर सन्धिका कुरा गर्नुहोस्, टनकपुर प्रकरणदेखिबाट लिएर महाकाली प्रकरणसम्म, कोशी सम्झौतादेखि गण्डक सम्झौतासम्म सबै काम चाहिँ काङ्ग्रेसको नेतृत्वमा भएको छ। यो दुनियाँलाई थाहा छ। जतिखेर ती सम्झौताहरू हुँदै थियो त्यतिखेर नेपालमा कम्युनिस्टहरू अहिले कमजोर अवस्थामा थिए, अहिले जति शक्तिशाली थिएनन्। तर एमसिसीमा यस कारणले गर्दा काङ्ग्रेसै चाहिँ राष्ट्रघाती हो भनेर हामीले भन्यौँ भने पनि त्यो अलिकति बेसी हुन्छ। किन हुन्छ भन्नुहुन्छ भनेदेखि यो एमसिसी प्रकरणलाई चाहिँ यति धेरै जकडिएको योसम्म अवस्थामा लिएर आउने बेलासम्म चाहिँ जतिवटा सरकार बने कुनै न कुनै ती सरकारमा नेपाली काङ्ग्रेसको पनि सहभागिता थियो। चाहे माधव नेपालको पालामा एमसिसी सुरु गर्ने बेलाको सरकारको कुरा गर्नुहोस्, चाहे बाबुराम भट्टराईको सरकारमा पनि 13 दिने यो देशमा राष्ट्रिय सहमतिको सरकार भनेर सरकार बनेकै अवस्था हो। कुनै न कुनै रूपमा चाहिँ हामी चाहिँ तपाईँलाई 62-63 को आन्दोलनदेखि 2072 साल असोजमा संविधान जारी गर्ने दिनसम्मको अवस्थामा 7 राजनीतिक दल र माओवादी सहितको 8 राजनीतिक दलहरू चाहिँ तपाईँलाई कोलिसन गभर्मेन्टका रूपमा, कोलिसन पार्टनरका रूपमा हरेक कुरामा चाहिँ छलफल बहस अन्तर्क्रिया गरेर हरेक कुरामा चाहिँ आफ्नो लाभ हानिका हिसाब गरेर यिनीहरूले चाहिँ ती राजनीतिक दलहरूले एकअर्काको स्टेक होल्डर भएर गरेका सम्झौताहरू हुन्। तिनै सम्झौताहरूको अवस्था यहाँ आइपुग्यो। अब यो कुरा जहाँसम्म तपाईँले चीनको कुरा जुन तपाईँले अहिले जोड्नुभयो, मैले यसमा एउटा प्रश्न जोड्न चाहे। जस्तो झलनाथ खनालले पठाएका चिठीहरूदेखि लिएर माधव नेपालको पालामा के भए भन्ने कुराहरू त अहिले छरपष्ट बाहिर बजारमा आइसकेको छ। विभिन्न पत्रपत्रिका मिडियाहरूले लेखिसकेका छन्। त्यति बेला अहिलेका कम्युनिस्ट नेताहरूले यसमा राष्ट्रघात नदेखेका हुन् कि पछि गएर यो राष्ट्रघाती भएको हो कि, अथवा पछि गएर यसमा आइपिएस जोडिन गएको हो कि, अथवा त्यति बेला चाहिँ यो अमेरिकाले यसलाई रणनीतिक हतियार बनाएको थिएन कि अहिले मात्रै एमसिसीलाई रणनीतिक हतियार बनायो कि, अनि अहिले उहाँहरूले बुझ्नुभयो कि, खास के हो त्यो पनि कुरो जस्तो पार्दैनस् न। खास कुरा तपाईँलाई यस्तो रह्यो होला, नेपालका राजनीतिक दलहरूले जुन तरिकाले यो सम्झौता यो अनुसारको अनुदान लिने भनेर जुन बेला परिस्थितिमा यो ड्राफ्ट हुने यसको प्रक्रिया चल्दै थियो त्यतिखेर चाहिँ हाम्रो देशमा तपाईँलाई ऊर्जाको चरम सङ्कट थियो। हामी 18 घन्टा 15 घन्टाको लोड सेडिङमा बस्थ्यौँ। निजी क्षेत्रले जलविद्युतको बनाउने सुरु गरेको थियो, जलविद्युत उत्पादन हुने परिस्थिति बनिसकेको थिएन। आज पनि हाम्रा देशको सम्पूर्ण देशका सबै ठाउँमा हामी विद्युतीकरण गरिसकेका छैनौँ। त्यसकारणले गर्दा बिजुली उत्पादन धेरै हो भन्दैछौँ, धेरै बिजुली उत्पादन भएकै छैन। हामीले चाहिँ अन्तर्देशीय प्रसारण लाइन बनाउनु पर्ने अवस्था अहिले हो जस्तो मलाई अझै पनि लागेको छैन र त्यसका लागि एमसिसी चाहिने अवस्था पनि होइन।
तर नेपालका राजनीतिक दलहरूले मैले अस्ति पनि तपाईँलाई भने यिनीहरू कुनै न कुनै पावर सेन्टरको कुनै न कुनै तपाईँलाई चाहिँ सल्लाहमा भनौँ या गलत सल्लाहमा चाहिँ तपाईँलाई परे, जसको कारणले गर्दा आजको परिस्थिति यो सिर्जना भयो। तर नेपाल र तपाईँलाई नेपालले आफ्नो सामरिक उपस्थिति दक्षिण एसियाको कुन ठाउँमा छ भन्ने कुरामा जहिले पनि नेपालले चनाखो हुनुपर्ने अवस्था हो हाम्रो। हामी दक्षिण एसियाको अत्यन्त सेन्सिटिभ ठाउँमा छौँ, जहाँबाट हामी विश्वको महाशक्ति चीनकोसँग नजिकै छौँ र चीन आज चाहिँ दुनियाँको सबैभन्दा महाशक्तिको रूपमा स्थापित भएको छ र चीनले नेपालमा हुने हरेक गतिविधिलाई आफ्नो चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय एकता र भौगोलिक अखण्डतामा त्यसले के इम्प्याक्ट पार्न सक्छ कि सक्दैन भन्ने रूपले चीनले जहिले पनि हेर्छ। अमेरिका विश्व साम्राज्यवादी शक्तिहरूको प्रमुख शक्ति हो र जसले विश्व साम्राज्यवादी शक्तिहरूको लिड गर्छ। ऊ चाहिँ नेपालमा चाहिँ प्रत्यक्ष परोक्ष वा उसको लगानीको रूपले चाहिँ अमेरिकाले चाहिँ नेपालीको पोलिसी मेकिङमा, नेपालको चाहिँ तपाईँलाई चाहिँ राजनीतिक प्रणालीमा, नेपालको चाहिँ तपाईँलाई विकासको प्रणालीमा कुनै न कुनैमा अमेरिकी परियोजनाबाट चाहिँ नेपालको कानुनभन्दा माथि अमेरिकी परियोजना र उसले निर्देशित गर्ने उसले गर्ने काम चाहिँ माथि हुने स्थितिले आउँछ भने त्यो चीनको नजरले चिनले सही रूपले हेर्दैन र त्यो नहेर्नु चिनको उसको आफ्नो आन्तरिक चिजले सही होला। मुख्य गल्ती चीन र अमेरिकालाई भन्दै गर्दा पनि सबैभन्दा ठुलो गल्ती हाम्रो राजनीतिक दल र हाम्रो नेतृत्व र हाम्रो सरकारबाट भयो। हाम्रो उपस्थिति हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट हामीले अमेरिकाको यो सहयोग लिँदै गर्दा वा चीनको अर्को कुनै सहयोग लिँदै गर्दा वा चीनसँग या अमेरिकासँग वा भारतसँग वा फ्रान्ससँग इटलीसँग या कुनै देशसँग पनि सम्झौता गर्दै गर्दा यसले हाम्रो छिमेकमा के इम्प्याक्ट पार्छ र छिमेकले यसलाई चाहिँ कुन तरिकाले हेर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी आफूले विश्लेषण गरेर व्याख्या गरेर त्यो अनुसार आउन सक्ने र कुन किसिमको चाहिँ तपाईँलाई अवस्था आउन सक्यो त्यसको बारेमा चाहिँ पहिले आकलन गरेर अनि हामीले हाम्रो स्टेप पाइलाहरू चाल्नु पर्थ्यो। हामी चाल्दै गयौँ पाइला चाल्दै जाने क्रममा पनि हामीले के गर्यौँ भन्नुहुन्छ भने एमसिसीलाई चाहिँ राजनीतिक दलहरूले एकअर्कालाई कमजोर बनाउने हतियारको रूपमा बनाएर धेरै गिजोल्यौँ। हाम्रो गाउँघरतिर यो एउटा उखान छ, हाम्रा बाबुबाजेले भन्नुहुन्थ्यो, बाबु यसलाई धेरै नगिजोले, गिजोलेपछि यो काम लाग्दैन। धेरै गिजोलेपछि आज एमसिसी यति हामीले गिजोल्यौँ कि अब यो सम्झौता संसदबाट पारितै भयो भने पनि यहाँ चाहिँ लागू हुँदैन। मैले तपाईँलाई अस्ति पनि भनेको छु त, महाकाली सन्धि पनि तपाईँलाई त सम्झौता भएको त 2053 सालमा हो, तर महाकाली सन्धि आजसम्म पनि किन लागू भएन हुबहु रूपमा भन्दाखेरि त्यो धेरै गिजोलिएको थियो। जब धेरै गिजोलिन्छ भनेदेखि त्यो चिज चाहिँ तपाईँलाई के हुन्छ, काम लाग्दैन। त्यस कारणले चाहिँ मैले त मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो जुन कम्प्याक्ट आउँदैछ, एमसिए कम्प्याक्ट जो नेपालमा लागू हुँदैछ, एमसिएको कम्प्याक्टको लागि मैले अस्ति पनि तपाईँको मिडियाबाट अनुरोध गरेँ, म फेरि पनि अनुरोध गर्छु, कृपया तपाईँले यो नेपालमा धेरै गिजोलियो तपाईँको प्रोजेक्ट जस्ताको तस्तै नेपालबाट यो प्रोजेक्ट तपाईँहरू लिएर जानुहोस्। अब यो प्रोजेक्ट तपाईँले नेपालमा लागू गर्नै सक्नुहुन्न सम्झौतै भए पनि। यो एमसिसीको नाममा नेपालको सिङ्गो जनमत ध्रुवीकरण भइसक्यो। एमसिसीको नाममा नेपालको राजनीतिक दलहरू ध्रुवीकरण भइसके। एमसिसीको नाममा नेपालमा रहेका हरेक जनताको चाहिँ तपाईँलाई मथिङ्गलहरू चाहिँ ध्रुवीकरण भइसक्यो। यो अवस्थामा यसरी ध्रुवीकरण गरेको कुनै पनि चिज लागू हुन्छ, कुनै किमार्थ लागू हुँदैन। त्यस कारणले यो कुरा रोक्नु पहिलो कुरा। दोस्रो, नेपालको संसदवादी राजनीतिक दल र सरकार जो छ यसले बेलैमा सोचेर यसको ब्याक स्टेप चाल्नुपर्छ। यदि यो स्टेप चालेन भनेदेखि यसले चाहिँ घातक चाहिँ अहिलेका राजनीतिक दलका जो फर्स्ट लेयरका लिडरसिपहरू हुनुहुन्छ उहाँहरूको लागि यो खतराको रूपमा देखिसकेको छ। यो मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु र कालान्तरमा प्रकारान्तरले फेरि गएर यो व्यवस्था सङ्घीयता गणतन्त्रमाथि नै यसले चाहिँ सबैभन्दा काम नलाग्ने अवस्था बनाउँछ र यो व्यवस्थाको लागि खतराको घन्टी भइसक्यो एमसिसी र यो व्यवस्था सँगसँगै यसका स्टेक होल्डरका रूपमा रहेका दलहरूको लागि यो खतरा भइसक्यो। यो कुरा नेपाली कङ्ग्रेसले किन बुझिराखेको छैन? नेपाली कङ्ग्रेसका महामन्त्री भएका गगन थापा अस्तिसम्म भन्दै थिए एमसिसीले तपाईँलाई चाहिँ संसदमा टेबल गर्नुपर्छ, यसमा रहेका चाहिँ हरेक दफा र प्रस्तावहरू चाहिँ के अरे त्यहाँ चाहिँ छलफल हुनुपर्छ, अनि नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डता र नेपालको संविधान र कानुनभन्दा चाहिँ कुनै बुँदा चाहिँ त्यसभित्र बाजिने वा त्यो बुँदा चाहिँ त्योभन्दा माथि तल केही रहेछ भनेदेखि त्यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, संशोधन गरेर एमसिसी पास गर्नुपर्छ भन्दै गरेका मान्छे आज एमसिसी टेबल गर्नुपर्छ र पास गरिहाल्नुपर्छ भन्दै अनि त्यसपछि आफ्नो सुरक्षाको लागि चाहिँ तपाईँलाई चाहिँ सुरक्षाकर्मीहरू चाहिँ अगाडि पछाडि चाहिँ तपाईँलाई चाहिँ 20औं जना अघि पछि लिएर चाहिँ अनि त्यसपछि उहाँ चाहिँ पास गर्नुपर्छ भनेर किन हिँड्दै हुनुहुन्छ? यो चिज चाहिँ खतरा भयो नि त।
र नेपाली जनताले चाहिँ नेपाली काङ्ग्रेसलाई हिजोदेखिबाट मैले तपाईँलाई भने हिजो टनकपुर सन्दीपको पालादेखिबाट गण्डक सम्झौता मातृका प्रसादले गर्दादेखिबाट गिरिजाप्रसाद कोइरालाको पालासम्म आउँदै वा शेरबहादुरले महाकाली पास गर्दा नेपाली जनताले राष्ट्रघाती र देशका चाहिँ राष्ट्रिय एकता सारा सम्पत्तिहरू चाहिँ निजीकरण र व्यापारीकरण गर्दै बिक्री गर्ने र छिमेकीलाई पोसेर सत्ता जोगाउने चाहिँ नेपाली काङ्ग्रेस हो भनेर जुन नारा लगाएका थिए, जुन तरिकाले काङ्ग्रेसलाई भनिरहेका थिए, त्यो कुरालाई त फेरि काङ्ग्रेसमाथि र शेरबहादुर देउवामाथि क्वेसन चिन्ह उठिसकेको हुनाले काङ्ग्रेसका नेतृत्वले पनि अब यो अवस्थामा यति गिजोलिएको एमसिसीलाई चाहिँ ब्याक गर्ने हो कि यो एमसिसीलाई कसरी रोक्ने हो, कसरी स्टेप आउट गर्ने हो भन्नेतिर पो ध्यान दिनु पर्थ्यो। जबरजस्ती जनतालाई चाहिँ भिडाएर, जनतालाई लडाएर, जनताको ध्रुवीकृत भएको मानसिकतालाई चाहिँ सत्ता र के अरे शक्ति अनि बुटले बजारेर एमसिसी पास गरेपछिको भोलिको परिणाम के हुन्छ काङ्ग्रेसले सोचेको छ? तर काङ्ग्रेसमा त कोही विपक्षमा देखिँदैन नि, हेर्नु। सोचेको छैन भने यसको परिणाम त भयावह हुन्छ। भोलि थेक्न सक्दैन मुलुकले। जब मुलुकले थोक्न सक्दैन भने भोलिको दोस्रो पुस्ताले यसको क्षतिपूर्ति तिर्नुपर्ने अवस्था हुन्छ। अनि निरन्तर हामी चाहिँ हाम्रो देशलाई चाहिँ तपाईँलाई यस्तै गरी विदेशीको हस्तक्षेप, यस्तै सानो सानो कुरामा चाहिँ तपाईँलाई दिग्भ्रमित हुने, अनि यस्तै सानो सानो कुरामा चाहिँ राजनीतिक दलहरूको ध्रुवीकरण हुने, अनि देश चाहिँ कहिले पनि आर्थिक विकास पनि नहुने, समृद्धि पनि नहुने, देशमा जनताले सुख पनि नपाउने, सुविधा पनि नपाउने, दिनका दिन जनताहरू चाहिँ तपाईँलाई युरोप र खाडीका मुलुकहरूमा जानेर त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ दुःख पाइरहने अवस्था रहिरहन्छ भनेदेखि हरेक जेनेरेसनको जनताले देशको तपाईँले भनेर स्वतन्त्र अविभाज्य र यो देश हो, मेरो मातृभूमि हो भनेर कति दिनसम्म चाहिँ यिनीहरूले चाहिँ तपाईँलाई चाहिँ यो सत्ता र यो शक्तिलाई बोकेर हिँड्लान्? प्रश्न त यहाँनिर हो नि त, मुख्य प्रश्न होइन। नेपाली काङ्ग्रेस चाहिँ किन एक ढिक्को होइन, एक मुख भएको छ क्या, यो प्रश्न चाहिँ मैले बुझिनँ कि। मैले तपाईँलाई अस्ति पनि बताएको छु, नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई डेमोक्रेट भन्छ क्या, डेमोक्रेटिक पार्टी भन्छ, जसको नामै नेपाली काङ्ग्रेस छ। उसलाई अमेरिकाको जसको संसदको नामै काङ्ग्रेस छ, त्यहाँ अहिले चाहिँ तपाईँलाई चाहिँ डेमोक्रेटकै सरकार छ। र अमेरिका चाहे मिनेन्द्र रिजालदेखिबाट लिएर चाहिँ तपाईँलाई चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीसम्म, ज्ञानेन्द्र बहादुर नारायण खड्कासम्म काङ्ग्रेसका सबै नेता प्रत्यक्ष परोक्ष रूपमा अमेरिकामै पढेका र अमेरिकाको कुनै न कुनै शक्तिसँग, कुनै कुनै नेतासँग चाहिँ उनी पर्सनल्लीदेखिबाट पोलिटिकल्ली पनि उहाँहरूको एफिलिएसन छ। उहाँहरू हजुर ग्रिन कार्डै छ, धेरैसँग उहाँहरू ग्रिन कार्डै छ। त्यो त प्रकाश शरण महत, मिनेन्द्र रिजालहरूसँग धेरैसँग ग्रिन कार्डै होला। ग्रिन कार्डै त्यो त परिस्थिति, उहाँहरू लामो समय बस्नुभएको छ, उहाँको चाहन परिवार छोराछोरी सब त्यतै सेटलमेन्ट छ भने ग्रिन कार्ड हुने कुन ठुलो कुरो भयो? यो परिस्थिति भइसक्यो। उहाँहरूलाई थोरै देशको माया छ। मेलोमेसो पो रहेछ त उहाँहरूको, नेपाल अमेरिकालाई बुझाइदिने अनि आफू चाहिँ उता जाने। अब नेपालका अहिलेका तपाईँलाई भन्नुपर्दा जुन राजनीतिक दलका सेन्ट्रल लेभलका नेता छन्, उनीहरूका छोराछोरी चाहे कम्युनिस्टका हुन् चाहे काङ्ग्रेसका हुन्, सबैका अस्ट्रेलिया र अमेरिकातिर या युरोपतिर सेटलमेन्ट भइसकेका छन्। प्रायः जसोका छोराछोरीले मलाई लाग्छ रातो पासपोर्ट बोकिसकेका होलान्। ग्रिन कार्ड त दोस्रो भयो, रातो पासपोर्टै बोकिसकेका होलान् या सिटिजन भइसकेका होलान्। त्यस कारणले ती नेताहरू आज पनि लाजै नमानिकन तपाईँ हामीले देखिरहेका छौँ अस्ट्रेलिया अमेरिकाको करेसाबारीमा उम्रिएका फर्सी भन्टा त्यो चिप्ले भिन्डीहरूमा मेरो छोरोको वा बुहारीको वा श्रीमतीको चाहिँ ऊ हो भनेर हालिरहेका छन्। त्यो देखेका छौँ, तपाईँ हामीले देखेका छौँ, मजाले देखेका छौँ। त्यस कारणले यो विषय आज ग्लोबलाइजेसनको जमानामा तपाईँ हामीले भनिरहनु परेन। मुख्य कुरा के हो भने जस्तो तपाईँ हामी सबै दुनियाँलाई थाहा छ कि काङ्ग्रेसका महामन्त्री हाम्रो त ग्रिन कार्ड छैन नि सर। तपाईँ हामीलाई थाहा छ काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा कार्टर सेन्टरको चाहिँ नेपालका मेम्बर हुनुहुन्छ। तपाईँलाई थाहा छ, दुनियाँलाई थाहा छ कार्टर सेन्टरको, तपाईँ हामी सबलाई थाहा छ। उहाँहरू त डेमोक्रेटिक एलायन्स भन्ने विश्वका चाहिँ जुन डेमोक्रेट पार्टीहरू छ त्यो पार्टीहरूको चाहिँ एकजना मेम्बर सदस्य पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरू त अमेरिकाको जुन प्रोजेक्ट आउँछ त्यसलाई त हुबहु लागू गर्नुपर्छ भन्नेमा लागिहाल्नुहुन्छ। त्यसमा त उहाँहरूले जहिले पनि त डेमोक्रेसीमा त उहाँहरूको नजरमा त तपाईँलाई त सामान्य तलबितल पऱ्यो भने उहाँहरू राष्ट्रवादसँग जोड्नुहुन्न। आजसम्म तपाईँलाई नेपाली काङ्ग्रेसका कुन सबै नेताले राष्ट्रवादका कुरा गरेको, वकालत गरेको र राष्ट्रियताको कुरा गरेको प्रदीप गिरीबाहेक धेरैले सुन्नु भएको छैन होला नि तपाईँले। त्यस कारणले सुन्नु भएको छैन। त्यस कारणले नेपाली काङ्ग्रेस आज एमसिसीबाट भोलि हुने दूरगामी परिणाम हेरिरहेको छैन कि नेपाली काङ्ग्रेस एमसिसीको नाममा नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ तपाईँलाई विभाजित हुने, नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ दिग्भ्रमित हुने, नेपालको कम्युनिस्ट पार्टी एक अर्कालाई सकाउनको लागि चाहिँ जुन तरिकाले लागिराखेको छ, त्यो बाँदर नचाउनेले डम्बरू बजाउँछ नि, के भन्छ त्यसलाई के भन्छ, बन्दरिया के भन्छ, उसले डमरू बजाएको जस्तो आज नेपाली काङ्ग्रेस कम्युनिस्टहरू जुधाउनको लागि डमरू बजाइरहेको छ। र नेपाली काङ्ग्रेस पनि कम्युनिस्टहरू एक अर्कालाई सकिनको लागि, लड्नको लागि र सिद्धिनको लागि चाहिँ यो एमसिसी चाहिँ गजबको हतियार भएको हुनाले यसलाई अझै गिजल्न चाहन्छ।
त्यही भएर त म भन्दैछु नेपाली काङ्ग्रेस पनि एमसिसी गिजोलेमा प्रमुख अस्त्रको रूपमा लागेको छ र यसरी गिजोलेको एमसिसी काङ्ग्रेसले पनि जोगाउन सक्नेवाला छैन, काङ्ग्रेसले पनि लागू गर्नेवाला छैन। त्यही भएर त मैले एमसिए जुन मिलेनियम च्यालेन्ज कम्प्याक्टको नेपाल अफिस छ त्यसका साथ जो हुनुहुन्छ उहाँहरूलाई हामीले भनेको छौँ यो प्रोजेक्ट फिर्ता लिएर जानुहोस्। यो बेलामा नि नेपाल यस्तो सङ्कटमा फसिरहेको बेलामा हाम्रो छिमेकी राष्ट्र भारत चाहिँ ठुलो हेरेर बसेको छ। अब रहका एकजना कारिन्दा चाहिँ हिजो मात्रै नेपाल आइपुग्यो, अस्ति नेपाल आइपुगे भन्ने कुरा सुनेको छु होइन। भारतको भूमिका के छ अहिले? के चाहन्छ भारत नेपालमा? एमसिसी पास होस् भन्ने चाहन्छ? भारत नेपालमा एमसिसी हुबहु पास होस्, अमेरिकाले भारतको नजरबाट आँखाबाट नेपाललाई हेरोस्, अमेरिका या भारतले को इन्डो पेसिफिक स्ट्र्याटेजी जो छ, इन्डो पेसिफिक रणनीति जो छ त्यो रणनीति अन्तर्गतका चाहिँ नेपालका सबै नेपाल चाहिँ उनीहरू सँगसँगै हिँडोस्। नेपालले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई र चीनसँगको नजिक देखिएको र हुने जुन प्रक्रिया छ त्यो चाहिँ कमजोर होस् र नेपाल चाहिँ आइपिएस सँगसँगै अमेरिका र चीन जुन बाटो हिँडिरहेको छ त्यही बाटो हिँडोस् भन्ने भारत चाहन्छ। भारत अमेरिकाको नजरले अमेरिकाले जे हेर्छ नेपाललाई जे गर्न चाहन्छ त्यो कुरामा भारत चाहिँ सहमति जनाउँछ। भारत त्यसमा तपाईँलाई चाहिँ कहिले पनि विमति जनाउँदैन। चिनिया एकजना अधिकारी पनि काठमाडौँ प्रवेश गरेको भन्ने कुरा सुने मैले होइन। अब त यो लगभग रणमैदान भइसक्यो होइन। हेर्दै तपाईँलाई नेपाल चाहिँ विश्व महाशक्तिहरूको रणमैदान भइसक्यो, क्रीडास्थल भइसक्यो। हामीले हेर्दै हामीले चाहिँ आजदेखि होइन डे 1 देखिबाट एमसिसी यो कारणले चाहिँ गलत छ, यो कारणले एमसिसी नेपालबाट ब्याक हुनुपर्छ भनेर हामीले छलफल बहस र अन्तर्क्रिया गरेको 4-5 वर्ष भयो। यही 4-5 वर्षको पिरियडमा हामीले हेर्दै आज देश चाहिँ क्रीडास्थल बन्ने अवस्थामा पुगिसकेको छ। अझै पनि हामी अन्तिम ढोका खोलेका छैनौँ। हामीले मूल गेट जुन चाहिँ तपाईँलाई चाहिँ अन्तिम गेट हो, सबैभन्दा शक्तिशाली गेट, त्यो गेट खोलेका छैनौँ। त्यो गेट बन्द छ। त्यो गेटलाई बन्द गर्नको लागि चाहिँ सबैभन्दा ठुलो शक्ति भनेको नेपाली जनताको शक्ति हो र ती जनताहरूले सडकमा आएर यसका विरुद्ध चाहिँ आफ्नो चाहिँ के अरे मत जाहेर गर्नुपर्छ र मत जाहेर गर्दा हिंसात्मक गतिविधि गरेर होइन, शान्तिपूर्ण तरिकाले हामीले सडकमा आएर आफ्ना मतहरू जाहेर गर्ने हो। जसरी 62-63 को आन्दोलनमा राजा ज्ञानेन्द्रको निरङ्कुशताका विरुद्ध हामीले चक्रपथमा मानव साङ्लो निर्माण गरेका थियौँ, त्यसै गरिकन एमसिसीका विरुद्ध हामीले चाहिँ सडकमा जनमत प्रकट गऱ्यौँ भने आफ्ना दलका झन्डा बोकेर मात्र आउनुपर्छ भन्ने छैन, राष्ट्रिय झन्डा बोकेर आउँदा पनि हुन्छ। एमसिसीमा चाहिँ हामीले हाम्रो जनमत प्रकट गऱ्यौँ भने एमसिसी हाम्रो नेपालबाट सजिलै ब्याक हुने स्थिति बन्छ। त्यो भयो भने हाम्रो देशमा चाहिँ विदेशी क्रीडास्थल हुनेबाट फेरि हामी एकचोटि रोक्न सक्छौँ र त्यसको लागि सचेत नेपाली जनताले आफ्नो अभिमत यसका विरुद्ध देखाउने जाहेर गर्ने भन्दा अरू कुनै पनि बाटो मैले देखेको छैन। तर संसदीय अङ्कगणित हेर्दाखेरि नेकपा एमाले चाहिँ निर्णायक शक्तिको रूपमा स्थापित भएको छ अहिले। तर नेकपा एमाले फेरि त्यही नेपाली काङ्ग्रेससँग अलायन्स गरेर एमसिसी पास गराउने डिरेक्सनतर्फ पो जाने हो कि भन्ने जस्तो पनि सिचुएसनहरू अहिले क्रिएट भइरहेको भन्छन् होइन। त्यसो भयो भने त नेकपा एमालेलाई पनि हामीले राष्ट्रघाती भन्नुपर्छ है। तपाईँलाई आजको मितिमा जतिखेर तपाईँ र हामी आज अन्तर्वार्ता गरिरहेको छौँ, नेकपा एमाले संसदमा जुन आफ्ना 14 जना जो सांसदहरूलाई चाहिँ कारबाही गरेको थियो त्यो सांसदलाई सभामुखले चाहिँ तपाईँलाई चाहिँ पदमुक्त भएको भनेर जानकारी गराउनु भएन या ती सांसदहरूको के भयो भन्ने कुराको जानकारी नगरेकै हुनाले नेकपा एमाले आजसम्म संसदको कुनै पनि प्रक्रियामा भाग लिएको छैन र कुनै पनि कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले गएको पनि छैन र एमसिसीको पक्षमा भोट हाल्दैन एमाले। त्यस कारणले गर्दा यही अवस्थामा यही परिस्थितिमा त्यहाँ एमाले कारबाही गरेको सांसदहरू पनि उपस्थित भइरहने, त्यहाँ चाहिँ सभामुखले चाहिँ तपाईँलाई गल्ती कमी कमजोरी गर्ने बिना आलोचना आत्मआलोचना पनि केही पनि नगर्ने र चाहिँ यही परिस्थितिमा एमसिसी चाहिँ को छलफल र बहस सुरु भयो भने एमाले त्यसमा भाग पनि लिँदैन र यही अवस्थामा एमाले एमसिसीको पक्षमा भोट पनि हाल्दैन। हिजो पनि हाम्रा पार्टीका नेता शेरबहादुर तामाङले चाहिँ एउटा अन्तर्वार्तामा भनिसक्नु भएको छ, यथा अवस्थामा नेकपा एमाले एमसिसीको पक्षमा आफ्नो अभिमत जाहेर गर्दैन भनेर। एमालेका धेरै नेताहरूले, धेरै पङ्क्तिकार पत्रकार तपाईँहरू जस्ता धेरै मिडियाका साथीहरूले सोद्धा त्यही जवाफ दिइरहनु भएको छ। यथा अवस्थामा नेकपा एमाले एमसिसीलाई हुबहु रूपले चाहिँ पास गर्ने पक्षमा नेकपा एमाले छैन। गयो भने त्यो दोस्रो पाटो हो। त्यो भयो भने त्यो स्टेपमा फेरि छलफल गर्न हामी बसौँला। त्यो दिन चाहिँ नेपालको राजनीतिमा फेरि पनि एउटा दुर्भाग्यपूर्ण दिन हुनेछ र त्यो दुर्भाग्यपूर्ण दिन भइसकेपछि त्यसको फेरि कर्को अत्यन्त प्रत्युत्पादक घटनाक्रमहरू त्यसपछि नेपालमा विकसित हुँदै जानेछ। मैले तपाईँलाई धेरै पहिलादेखि भनेको छु त्यो अवस्था भयो भने एमसिसीको कारणले गर्दा नेपालका कम्युनिस्टहरूको चाहिँ तपाईँलाई भविष्य त्यति लामो समय जाने म देख्दिनँ।
अब 16 गतेको डेडलाइन छ। आज हामी 12 गते कुरा गर्दैछौँ फागुनको। हामीसँग लगभग 4 दिन बाँकी छ। भोलि 13 गते पनि संसद बैठक डाकिएको छ। यद्यपि संसदै रहला नरहला भन्नेसम्मका पनि आकलनहरू आम सञ्चार माध्यममा आइसकेका छन् होइन। अब शेरबहादुर देउवाले कुन स्टेप लिनुहुन्छ, जनता जागेका छन्। जति अस्ति 8 गतेको आन्दोलन थियो, आज त्योभन्दा धेरै व्यक्तिहरू, धेरै जनताहरू चाहिँ सडकमा आएका छन्। भोलि त्योभन्दा बेसी होला, फेरि गोली नै चलिसक्यो। आज 14 गते त्योभन्दा झन् व्यापक होला होइन। अब यो छलफलको क्रममा रहेको एमसिसी इनकेस ब्याक हुनुपर्ने अवस्था भयो अथवा अमेरिकाले दिएको फागुन 16 को डेडलाइन यदि क्रस गर्यो भने अमेरिकाले यसको भनौँ न उ त लेला नि, रिभेन्ज त लेला नि। अमेरिका र चीन दुवैको नजरबाट हामीले हाम्रो आफ्नो कूटनीतिमा बचकना देखाइसकेका छौँ र हामी विश्वास गर्ने योग्य रूपमा रहेका छैनौँ। हामीले एमसिसीलाई यति गिजोल्न हुँदैन थियो। यदि हामीले कार्यान्वयन गर्न सक्दैनथ्यौँ भने हामीले डे 1 मै यो परिस्थिति छ, कार्यान्वयन गर्न सक्दैनौँ भनेर हामीले एमसिसीलाई फिर्ता पठाउनु पर्थ्यो। यदि कार्यान्वयन गर्नु थियो भनेदेखि जुन दिन चाहिँ तपाईँ तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले चाहिँ संसदमा अनुमोदन गरेर पास गर्ने भनेर चाहिँ ऊ गर्नु त्यसलाई संशोधन गर्नुभयो। हामीले चाहिँ एमसिसीलाई पास गर्नु, संसदबाट पास गर्नु पर्थ्यो। त्यो नगरेर हामीले एकअर्काकोलाई सक्याउने रणनीतिक हतियारको रूपमा जति धेरै गिजल्यौँ, एमसिसी त्यति धेरै गिजोलिँदा यो चिज फरक भइसक्यो। त्यो बेलामा पास गरे भने त्यही हो, अहिले पास गरे पनि त्यही हो नि। होइन, गिजोलियो, धेरै गिजोलियो। यो अवस्था सिर्जना भइसकेको थिएन र यति धेरै यो लेभलको तपाईँलाई मुभमेन्ट भइसकेको थिएन र अमेरिकाको होइन, हाम्रो उपस्थितिको कुरो होइन नि। तपाईँलाई अमेरिकाको र चीन दुईटा जबरजस्ती हाम्रो मैदानमा आएर लड्ने अवस्था त्यतिखेर बनिसकेको थिएन। यो त हामीले बनायौँ के, हामीले जबरजस्ती तानेर ल्यायौँ। पुष्पकमल दाहालले चाहिँ जबरजस्ती चीनलाई चाहिँ एमसिसीको सन्दर्भमा चीन सहमत छैन, चीनले के भन्छ, चीनसँग 4 चोटि इन्टरएक्ट प्रोग्राम गर्नुभएको छ उहाँले। दुनियाँलाई थाहा छ नि, देशको एउटा पार्टीको पोलिटिकल पार्टीको लिडर जो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रमुख स्टेक होल्डर हुनुहुन्छ, जो उहाँ दाबी गर्नुहुन्छ मेरो नेतृत्वमा आयो भनेर, उहाँले चाहिँ जबरजस्ती अर्को त्यहाँ तेस्रो महाशक्तिलाई तानेर लिएर आउनुभयो। त्यही तानाइको कारणले गर्दा आज चीन र अमेरिका र चीन चाहिँ आमुन्ने सामुन्ने भएर चाहिँ तपाईँ हाम्रा नेपालबाट चाहिँ जुन्ने परिस्थिति बनिरहेको छ। एकातिर ड्राइगन छ, ड्राइगन भनेको पनि तपाईँलाई चाहिँ चान्चुनी महाशक्ति होइन। अर्कोतिर उहाँ विश्वको साम्राज्यवादीको महाशक्ति अमेरिका छ। दुवै अब त दक्षिण एसियाको नेपालको मैदानमा आएर चाहिँ लड्ने परिस्थिति सिर्जना भएको छ। कसले बनायो भन्दा नेपालका राजनीतिक दलका नेताहरूले बनायो। किन बनायो भन्दा एकअर्कालाई सकाउने, एमसिसीलाई रणनीतिक हतियार बनाउने र आफ्नो दल बलियो बनाउने, अरूको दललाई कमजोर बनाउनेको नाममा चाहिँ उहाँहरूले यो गतिविधि गर्नुभयो, जुन चाहिँ उहाँहरूले सरासर गलत गर्नुभयो। उहाँहरूले देशको नेपाल राष्ट्र र नेपाली जनतालाई चाहिँ केन्द्रमा राखेर गरेको भए यो अवस्था सिर्जना हुँदैन थियो। उहाँहरूले त नेपाल राष्ट्र र नेपाली जनताले नै आफ्नो पार्टी, आफ्नो गुट, आफ्नो अनि त्यसपछि आफूलाई चाहिँ केन्द्रमा राखेर गर्नुभयो। त्यस कारणले यो अवस्था सिर्जना भयो। त्यो परिस्थितिलाई कमजोर बनाउन या त्यसलाई समाप्त गर्न फेरि जनताको बलद्वारा चाहिँ तपाईँलाई एमसिसी फिर्ता गर्न सक्यौँ भनेदेखि एउटा सङ्लिनी परिस्थितिमा आउँछौँ। नभएदेखि आजभन्दा भोलिभन्दा पर्सि चाहिँ पानी धमिलो हुँदै जानेछ। जति पानी धमिलो हुन्छ त्यसै धमिलो पानीमा माछा मार्न चाहने शक्तिहरू उद्धत भएर फेरि देखा पर्नेछन्। यो चाहिँ रियालिटी हो। त्यसपछि छिटो पास गर्नुपर्छ भन्ने तपाईँको तर्क? मैले त तपाईँलाई भनिरहेको छु, तपाईँ कान सुन्नुहुन्न राम्रोसँग कि के हो? मैले तपाईँलाई के भने, नेपाली जनताको शक्तिबाट चाहिँ एमसिसीलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। नेपालका राजनीतिक दलहरूले व्यापक जनता सडकमा आएपछि भोलि के अनुहार लिएर भोट माग्न जाने जनता कहाँ भन्नुहोस्, भोलि जनता कहाँ जान सकिँदैन भनेर पनि एमसिसी ब्याक गराउनुहुन्छ। त्यस कारणले जनता सडकमा आउनु पर्यो भनिरहेको छु। तपाईँ उल्टो प्रश्न गर्दै हुनुहुन्छ। त्यो सम्भव त देखिँदैन नि त। किन देखिँदैन? आजसम्मको देशको परिवर्तन जनताले गरेका होइन? अमेरिकाले जनताप्रति विश्वास गर्नु पर्दैन? अमेरिकाले स्पष्ट रूपमा नेपाल सरकारको अर्थ मन्त्रालयलाई चिठी पठाए, हामी हस्ताक्षर भइसकेको सम्झौता संशोधन गर्दैनौँ भनेर। नेपाल सरकारले हामीले संसदबाट पास नगरिकन चाहिँ यसलाई लिन्छौँ भनेको सम्झौता हामी संसदबाट पास गर्न सक्दैनौँ भनेर चिठी लेख्ने ल्याकत राख्यो? त्यो त जनताको व्यापक जनताको व्यापक जनताको सडकमा उपस्थिति भएपछि चाहिँ तपाईँलाई त्यो अवस्था बन्छ अनि जनताले टाउको फुटाइदिनु पर्ने, गिदिने सिन गरी गोली खाइदिनु पर्ने पर्यो त। किन जनता नेताले गर्ने त्यसको त तपाईँलाई त्यो त गल्ती गरेको नेतालाई त हामी चाहिँ पछि तपाईँलाई चाहिँ सजाय दिउँला। जनतालाई पछि जनताले सजाय दिन आउँछ। आज दुईटा महाशक्तिहरू आइसके, हाम्रो मैदानमा आएर होक्का गरिरहेका छन्। त्यस कारणले स्पेनको जस्तो बुल फाइट गर्न नदिउँ। त्यस कारणले त्यो दुईटा महाशक्तिलाई पहिला गएर रोकौँ।
त्यो दुईटा महाशक्तिलाई रोकिसकेपछि जब त्यसपछि हाम्रो आन्तरिक राजनीतिक र घरेलु राजनीतिको कुरा सुरु हुन्छ त्यसपछि सबभन्दा धेरै यसलाई गिजोल्ने या यसलाई कमजोर बनाउने या यसलाई चाहिँ ल्याउने यो अनि यसलाई चाहिँ यो अवस्थामा छोडिदिने कुन कुन राजनीतिक दलको कति कति भूमिका रह्यो तत् भूमिकाको आधारले तिनीहरूलाई के अरे तपाईँलाई चाहिँ कुन कुन क्याटेगोरीको सजाय दिनुपर्ने अनि छलफल गरौँला नि। जे होस् एमसिसी पास भए पनि फेल भए पनि हामी युक्रेनको पोजिसनमा पुग्यौँ एक न एक दिन हामी कुम्लो टोरो बोकेर चाहिँ भारततर्फ लम्किनुपर्छ होइन। परिस्थिति हामीले तपाईँलाई हिजोदेखिबाट हरेक सन्धि र सम्झौता गर्ने नाममा यति धेरै गिजो लिएर यो लेभलसम्म पुर्याउने र हाम्रा वरिपरिका छिमेकी र छिमेकीहरूलाई र हाम्रा चाहिँ दातृ निकाय हाम्रा मित्र राष्ट्रहरू हाम्रा चाहिँ तपाईँलाई चाहिँ छिमेकी राष्ट्रहरूलाई चाहिँ अनविश्वास गर्दै गयौँ भनेदेखि त्यो अवस्था नआउला भन्न सकिँदैन। हस् लक्ष्मणजी धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई।